प्रतिशत तपाईको BFM 91.2 शत% तपाईको सुन्दै जाऊ सुनाउँदै जाऊ BFM 91.2 नमस्कार, तपाईले सुन्दै हुन्छ BFM 91.2 मा कार्यक्रम कोरोना विशेष। म कैलाश खाटी श्रेष्ठको साथमा सदाझै बिहान 9 बजेको BFM बुलेटिन पश्चातको यो कार्यक्रम कोरोना विशेषलाई लिएर आइसकेका छौँ भने यो कार्यक्रमलाई हामी हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात प्रत्यक्ष प्रसारण गरिरहेका छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेका छौँ। कोरोना विशेष कार्यक्रम नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश नम्बर 1 र BFM 91.2 को संयुक्त प्रस्तुतिमा प्रस्तुत गरिरहेका छौँ भने यो कार्यक्रममा प्रदेश 1 को चौधरी जिल्लाको विशेष अवस्थाको बारेमा विशेष जानकारी लिएर आउँछौँ भने हामी जानकारी दिने क्रममा विशेषज्ञहरूलाई स्टुडियोमा निमन्त्रणा गरेर अथवा फोन सम्पर्क गरेर हामी जानकारी पनि दिइरहेका छौँ। यो कार्यक्रमलाई निरन्तर दिने क्रममा आज हामी कुराकानी क्रमलाई जोड्दै कोशी हेल्थ एन्ड साइन्स क्याम्पसका सहायक क्याम्पस प्रमुख तथा जनस्वास्थ्य कर्मी सूर्यनारायण चौधरीज्यूलाई हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ र उहाँलाई स्वागत गर्न चाहन्छु। सूर्यनारायण सर, यहाँलाई स्वागत छ कार्यक्रम कोरोना विशेषमा। धन्यवाद। सूर्यनारायण सर, यो हामी जनस्वास्थ्य सङ्घ प्रदेश 1 र BFM 91.2 को संयुक्त प्रस्तुत रूपमा लिएर आइरहेको कार्यक्रम आज तपाईँसँग हामी विशेष गरी प्राथमिक स्वास्थ्य के हो, यसको लागि कस्ता सेवाहरू हुनुपर्छ र यी सेवाहरू नेपालमा कसरी चलिरहेको छ र अहिलेको यो लकडाउनको अवस्थामा यी सेवाहरूलाई कसरी निरन्तरता दिन सकिन्छ भन्ने कुरामा केन्द्रित रहेर गफ गर्न लागि आज हामी तपाईँसँग छौँ र यो अवस्थालाई कुराकानी गर्ने क्रममा यहाँ जनस्वास्थ्य कर्मीको हैसियतले यो लकडाउनलाई कसरी बिताउँदै हुनुहुन्छ? धन्यवाद प्रश्नको लागि। सबभन्दा पहिला त यो BFM परिवार र हाम्रो जनस्वास्थ्य सङ्घ प्रदेश नम्बर 1 लाई यस्तो परिस्थितिमा यो कार्यक्रम जुन सुरु गर्नुभएको छ यसको लागि चाहिँ म एज अ जनस्वास्थ्य कर्मीको हिसाबले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विश्वव्यापी नै हामीलाई सर्वविदितै छ, अब लकडाउन बितिरहेको छ। नर्मली खासमा यो लकडाउनलाई चाहिँ म आफ्नो हिसाबले चाहिँ केही अध्ययन अध्यापन गर्दै केही प्रोडक्टिभ काममा नै म समय बिताइरहेको छु। त्यसो हुनाले यो लकडाउन चाहिँ वेस्टभन्दा पनि युटिलाइज नै गरेर म चाहिँ समय बिताइरहेको छु। अहिलेको समयमा लकडाउनलाई उपयोगै गरिरहनु भएको छ। हजुर। अनि यहाँसँग कुराकानी गर्ने क्रममा म एउटा जोड्न चाहन्छु, यो जनस्वास्थ्य कर्मीको आँखाले हेर्दाखेरि यो प्राथमिक स्वास्थ्य सेवा के हो, यसको अलिकति पृष्ठभूमि बताइदिनु न, कस्तो खालको सेवालाई हामी प्राथमिक स्वास्थ्य सेवाको रूपमा लिन्छौँ? धन्यवाद सर। अब यसलाई प्राथमिक स्वास्थ्य केन्द्रको अलिकति हिस्ट्रीतिर जाने हो र जनस्वास्थ्यसँग चाहिँ जोड्ने हो भने चाहिँ खासमा पहिला चाहिँ यो धेरै अगाडि जतिखेर चाहिँ यो PSC को कन्सेप्ट आइसकेको थिएन त्यतिखेर चाहिँ चीनमा चाहिँ यो बियर फुट नामको कार्यक्रम थियो। त्यो भनेको कस्तो भन्दाखेरि चाहिँ जो मान्छेहरू नाङ्गो खुट्टाले हिँड्थे त्यो नाङ्गो खुट्टालाई हिँड्ने मान्छेहरूलाई चाहिँ श्वास समस्या बढी हुने रहेछ। अनि चीन त्यतिखेरको चाहिँ त्यहाँ कम्युनिटीमा के गर्यो भन्दाखेरि जो कम्युनिटीमा मान्छेहरू नाङ्गो खुट्टाले हिँड्ने गर्थे तिनीहरूलाई चाहिँ बोलाएर चाहिँ हेल्थ एजुकेसन दिने र फेरि के गर्थ्यो त कम्युनिटीमा पठाउँथ्यो। त्यो पठाइसकेपछि त्यो एउटा सानो इन्टरभेन्सनले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ स्वास्थ्यमा चाहिँ धेरै किसिमको इम्प्रुभहरू भयो। त्यस्तै इन्डियामा, इङ्ल्यान्डमा, अन्य देशमा पनि, अमेरिकामा पनि सानो सानो इन्टरभेन्सन गरिरहेको थियो। र त्यसरी नै अहिलेको हिसाबले ठ्याक्कै जोड्ने भन्दाखेरि जस्तै यो कोरोनालाई वा लकडाउनलाई जोड्दाखेरि चाहिँ यो सानो इन्टरभेन्सनले पनि हामी के गरिरहेको छौँ भन्दाखेरि चाहिँ यसबाट बच्न चाहिँ सक्छौँ। जस्तो यो हात धुने कुरा, मास्क लाउने कुरा। त्यसो हुँदाखेरि यसको कन्सेप्ट चाहिँ हाम्रो प्राचीन कालदेखि नै, इतिहासदेखि नै, र यसमा PSC को मूल कन्सेप्ट चाहिँ 1978 मा जुन अल्माटा कन्फरेन्स भयो, त्यो अल्माटा कन्फरेन्सबाट चाहिँ 2000 AD सम्ममा चाहिँ विश्वको सबै मान्छे स्वस्थ भइसक्नुपर्छ भनेर चाहिँ 1978 मा गरेको कन्फरेन्सले चाहिँ PSC को कन्सेप्ट आएको हो, जसको प्रमुख उद्देश्य चाहिँ विश्वको सबै मान्छे स्वस्थ हुनु हो। र यसको मेन उद्देश्य चाहिँ विश्वको सबै मान्छे स्वस्थ हुने हो र त्यसमा पनि खास गरेर जुन चाहिँ स्वास्थ्य सेवाबाट केही वञ्चितकरणमा छन्, केही स्वास्थ्य सेवाबाट केही टाढामा बसेका छन्, उनीहरू सजिलै चाहिँ पहुँचेनन्, त्यस्ता मान्छेलाई समेट्नको लागि र तिनीहरूलाई स्वस्थ बनाउनको लागि चाहिँ PSC को कन्सेप्ट आएको हो। हजुर, यो अल्माटा कन्फरेन्सबाट जुन कन्सेप्ट आयो, यो कन्सेप्ट आउँदै गर्दाखेरि त्यहाँ चाहिँ स्वास्थ्य शिक्षाको कुरा पनि गरिएको छ। यो स्वास्थ्य शिक्षालाई कसरी हेर्नुभएको छ यहाँ जनस्वास्थ्य कर्मी भएको हिसाबले? अब यसमा अल्माटाको जुन कन्फरेन्स आयो, PSC आयो, त्यसमा इलिमेन्ट र फिलिपिन्स सँगसँगै चाहिँ एजुकेसनको कुराहरू पनि जोडेको छ। यो एजुकेसन
लाई जोड्दाखेरि चाहिँ मलाई चाहिँ ठ्याक्कै अर्को कन्फरेन्स जुन चाहिँ पब्लिक हेल्थसँग एकदमै बुझेको कन्फरेन्स जुन चाहिँ हामी चाहिँ हेल्थ प्रमोसनको कन्फरेन्स भन्छौँ, त्यो हेल्थ कन्फरेन्समा मेन स्ट्राटेजी भनेको 3टा पोइन्ट दिएको छ। एउटामा हामी एडभोकेसी भन्छौँ, अर्कोमा इनाबेल भन्छौँ, अर्कोमा चाहिँ मेडिएट भन्छौँ। यो एजुकेसनलाई एडभोकेसीमा जोडौँ। एडभोकेसी भने के गर्ने त? पैरवी गर्ने। उदाहरणको लागि अहिले कोरोना आइराख्दाखेरि जबसम्म हामी घर घरमा आम समुदायमा आम मान्छेलाई यो रोग कसरी सर्छ, बस्ने तरिका के हो, वा साइन सिम्टमहरू के हुन्छ, लक्षण चिन्हहरू के हुन्छ, त्यो कुराको जानकारी यदि हामीले दिन सकेनौँ भने त हामी बस्न सक्दैनौँ नि, स्वाभाविक हो। यसको लागि हामी के दिनु पर्यो त? एजुकेसन दिनु पर्यो। त्यसैले पहिलो प्राथमिकता भनेको प्राइमेरी हेल्थ केयरको जुन कम्पोनेन्ट छ त्यो भनेको एजुकेसन। हाम्रो मूल मर्म पहिलो उद्देश्य जनतालाई के गर्ने हो? सक्षम बनाउने हो। के विधिबाट त? स्वास्थ्य शिक्षा दिएर। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि एजुकेसन दिनु पर्यो, उसलाई सक्षम बनाउनु पर्यो। इनाबेल सक्षम भइसक्छ र त्यसपछि के गर्ने त? मेडिएट। अब जस्तै हामी साइन सिम्टम देखा पर्ने बित्तिकै मानव उपचारको लागि अस्पताल जानुहोस् भन्दाखेरि त्यहाँ चाहिँ सेवाहरू छ कि छैन, त्यो सेवा कसले दिन्छ त? हामी भन्छौँ केही सक्षम भइसकेपछि सेवा दिने ठाउँ पनि चाहिन्छ, त्यसलाई एजुकेसनसँग हामी दिन्छ। त्यसो हुँदाखेरि पब्लिकलाई चाहिँ 3टा कुरामा चाहिँ एकदमै हामीले ध्यान दिनुपर्छ। शिक्षा दिने, यो शिक्षा जोड्ने कुरा चाहिँ हेल्थ प्रमोसनसँग, प्रिभेन्सनसँग, प्रोटेक्सनसँग यसलाई चाहिँ लिङ्क अप गर्दै चाहिँ हाम्रो स्वास्थ्य शिक्षा दिने प्रक्रिया चाहिँ मूल आधार हो भन्छु म चाहिँ। हजुर, अहिले हामी कुराकानी गरिरहेका छौँ कोशी हेल्थ एन्ड साइन्स क्याम्पसका सहायक क्याम्पस प्रमुख तथा जनस्वास्थ्य कर्मी सूर्यनारायण चौधरीज्यूसँग। सूर्यनारायण सर, यो कुराकानीको जोड्ने क्रम अहिले हामी शिक्षाको कुरा गऱ्यौँ। यो जनस्वास्थ्य कर्मीको हिसाबले एउटा कुरा जोड्न चाहेँ, कति मानसिक रूपमा चाहिँ हामी मान्छेहरू चाहिँ हामी कन्फ्युजनमा पनि छौँ, हामी स्पष्ट छैनौँ। यो शिक्षाको कुरा गर्दाखेरि यो प्राथमिक स्वास्थ्य सेवाको अथवा पिएचसीको लागि जुन कम्पोनेन्ट तत्त्वहरू कुरा गऱ्यौँ हामीले, त्यसमा चाहिँ ट्रिटमेन्टको कुरा पनि छ। यो शिक्षा र उपचारलाई कसरी जोड्नुहुन्छ? धन्यवाद सर। मलाई चाहिँ यो एकदमै गहन प्रश्न र साँच्चै नै मन परेको प्रश्न भन्छु। म सरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु प्रश्नको लागि। एउटा सिम्पल उदाहरणबाट बुझौँ। जस्तै एउटा हामीले कोइन लियौँ, सिक्का लियौँ। त्यो कोइन सिक्का मानौँ त्यो डलर 1 रुपियाँको, सायद 2 रुपियाँको, सायद 5 रुपियाँको होस्। त्यो डलरलाई एकापट्टि हेर्दाखेरि एकातिरको अक्षरहरू हुन्छ, अर्कोतिर हेर्दाखेरि अर्कोतिरको अक्षर हुनसक्छ। अर्थात् एकैचोटिमा हामी त्यो सिक्कालाई दुईतिर हामी हेर्न सक्दैनौँ, सकिँदैन। त्यसो हुँदाखेरि यो कम्पोनेन्टलाई मैले कसरी हेर्न सकेको छु भन्दाखेरि केही पोइन्टहरू शिक्षासँग जोडिएको छ, प्रमोसनसँग जोडिएको छ, प्रोटेक्सनसँग जोडिएको छ, र केही पोइन्टहरू केसँग जोडिएको छ त? ट्रिटमेन्टसँग जोडिएको छ। अर्थात् यसमा जोड्न खोजेको कुरा के भन्दाखेरि सिक्का एउटै हो, एकातिर पब्लिक हेल्थ छ, अर्कोतिर क्लिनिकल हेल्थ छ। पब्लिक हेल्थले उपचार त गर्दैन, तर उपचारको लागि इन्करेजमेन्ट गर्छ नि। हो, उपचार राम्ररी गर्नुहोस् भनेर इन्करेजमेन्ट गर्ने काम पब्लिक हेल्थले गर्छ। कम्प्लिटली उपचार गर्ने काम त क्लिनिकलले गर्छ, जुन चाहिँ एमबिबिएस लगायतका क्लिनिकल डक्टरहरू हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ। त्यो यो कम्पोनेन्टमा लेखेका केही तत्त्वहरूको जस्तै एजुकेसनका कुराहरू छ, एडभोकेसीका कुराहरू छ, र ट्रिटमेन्टका पाटोहरू छ। त त्यो ट्रिटमेन्टको पाटो र एडभोकेसीका गर्ने पाटो पहिलो कुरा त हामी के बुझ्नु पर्यो भन्दाखेरि जनतालाई बुझाउनु पर्यो। सम्झियो, एउटा सिम्पल उदाहरण हामी के दिउँ भन्दाखेरि कोही पनि मान्छे रोगी भएर बाँच्न चाहँदैन, कोही पनि मान्छे छिटो मर्न चाहँदैन। हो, त्यसो भए हामी यदि छिटो मर्न चाहँदैनौँ, बिरामी भएर बाँच्न चाहँदैनौँ भने हामी इन्करेजमेन्ट कसले गरिदिने? त्यो इन्करेजमेन्टको लागि हामीलाई के चाहियो? पार्ट अफ द पब्लिक हेल्थ भने जब हामी इन्करेजमेन्ट गर्छौँ, स्क्रिनिङ गर्छौँ भनौँ, स्क्रिनिङ भइसकेपछि हामीले रोग लागेको यदि थाहा पायो भने त त्यो उपचार गर्ने त क्लिनिकल पार्ट हो। त्यसो हुँदाखेरि पिएचसीको कम्पोनेन्टले यो कुरालाई दुइटैलाई लिङ्केज गरेको छ कि पब्लिक हेल्थको कार्य र ट्रिटमेन्टको कार्यलाई सँगसँगै जोडेर लाँदाखेरि चाहिँ हामी चाहिँ विश्वको चाहिँ 2000 एडीसम्ममा जुन लक्ष्य लिएको थियो, अब त के बितिसक्यो त्यो अलग कुरा हो, तर अझैसम्म पनि हामी यसलाई चाहिँ मूल एउटा ब्याकबोनको रूपमा हामी हेर्न सक्छौँ। र पब्लिक हेल्थ र क्लिनिकल हेल्थलाई चाहिँ सँगसँगै लगेर बल्ल हामी कम्प्लिटली हेल्थ एचिभ गर्न सक्छौँ। र त्यो हेल्थ एचिभ गर्नु नै यो चाहिँ हाम्रो आल्मा आटाको कन्सेप्ट भनौँ, पिएचसीको चाहिँ मूल उद्देश्य नै हो। यो चाहिँ कुरा गर्दाखेरि एउटा कुरा जोड्न चाहेँ, प्रिभेन्सन इज बेटर देन क्योर पनि उपचार गर्नुभन्दा, रोग लाग्नुभन्दा पहिला नै हामी रोकथाम गर्ने पब्लिक हेल्थले अथवा जनस्वास्थ्यको कुरा भयो भने, कुनै रोग पत्ता लाग्यो अथवा भने उपचारात्मक कुरा गर्ने कुरा क्लिनिसियन कुरा भयो। यो कुरामा हामी आज कुराकानी गरिरहेका छौँ BFM 91.2बाट प्रत्यक्ष रूपमा, र यो हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात प्रत्यक्ष रूपमा हामी प्रसारण गर्छौँ भने दिनको 1 बजे यो कार्यक्रमलाई पुनः प्रसारण गरिरहेका छौँ। र आज हामी कुराकानी गरिरहेका छौँ
कोशी हेल्थ एन्ड साइन्स क्याम्पसका सहायक प्रमुख तथा जनस्वास्थ्य कर्मी सूर्यनारायण चौधरीज्यूसँग तपाईँहरूले यो कार्यक्रम जनस्वास्थ्य सङ्घ प्रदेश 1 र BFM 91.2 को संयुक्त प्रस्तुत रूपमा हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात सुनिरहनु भएको छ भने दिनको 1 बजे पुनः प्रसारणमा पनि सुनिरहनु भएको छ र कैलाश खाकी श्रेष्ठ फेसबुकबाट पनि प्रत्यक्ष हेरिनु भएको छ। हामी यो कार्यक्रममा हरेक दिन बिहान लिएर आउने क्रममा प्रदेश 1 को 14वटै जिल्लाको अवस्थाको बारेमा र विशेषज्ञहरूसँग कुराकानी गर्ने क्रममा हामी जनस्वास्थ्य कर्मीहरूसँग लगायत अन्य व्यक्तिहरूसँग कुराकानी लिएर आइरहेको पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र आज हामी कुराकानी गरिरहेको छौँ जनस्वास्थ्य कर्मी तथा कोशी हेल्थ एन्ड साइन्स क्याम्पसका सहायक प्रमुख सूर्यनारायण चौधरीज्यूसँग। सूर्य सर, म यो कुराकानीलाई जोड्ने क्रममा अलिकति नेपालको परिप्रेक्ष्यमा अहिलेको अवस्थामा यो मातृ शिशु सम्बन्धी थोरै कुरा जोड्न चाहेँ। यो अहिलेको अवस्थामा त हिजो अस्तिको दिन मात्रै पत्र पत्रिकामा आएको छ दादुरा चाहिँ यही मोरङ जिल्लाकै उर्लाबारीमा देखिन थाल्यो भनेर यो खोपको कुरा रह्यो। यो सँगसँगै मातृ शिशु सेवालाई जोडेर केही कुरा हामीहरूलाई बुझाइदिनुहोस् न, जनताको लागि भनिदिनुहोस् न केही कुरा। अब यसलाई चाहिँ मैले अघि नै भने यो हामीले बोल्दै गरेको वा मैले बोल्ने शब्द क्लिनिकल एस्पेक्टबाट हुँदैन, जनस्वास्थ्य दृष्टिकोणबाट हुन्छ। जनस्वास्थ्यको यसलाई भन्नुपर्दा चाहिँ यसले काम गर्ने भनेको के भन्छ भन्दाखेरि यसले प्रिभेन्सनलाई नै जोड दिने हुँदाखेरि प्रिभेन्सन, प्रोमोसन, प्रोटेक्सनलाई जोड्दाखेरि चाहिँ केही विगतका तथ्यहरूलाई केलाएर हेर्ने हो भने चाहिँ अब जस्तै हाम्रो नेपालको प्रमुख सोर्समा चाहिँ डेमोग्राफी हेल्थ सर्भे वा एनुअल रिपोर्टलाई हामी मेल आधार मान्छौँ। त्यो आधारलाई हेर्दै मान्दाखेरि चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि चाहिँ जस्तै खोपका कुरा हैन, खोपका कुरा चाहिँ यो डेमोग्राफी हेल्थ सर्भेलाई जोडेर हेर्ने हो भने सबै भ्याक्सिनको कोभरेजलाई एभरेजमा हेर्दाखेरि चाहिँ 78%, 78% मात्रै छ। तपाईँले मिजल्सको कुरा जोड्नुभयो, मिजल्स त्यो डेमोग्राफी हेल्थ सर्भे अनुसार करिब 90% कोभरेज छ। एउटा मनन गरौँ, चिन्तन गरौँ, के मनन गरौँ भने सर, यदि देशको नर्मल अवस्था हुँदा त हामीले 100% खोप लगाउन सकेको छैनौँ भने यस्तो लकडाउनको अवस्थामा झन् के होला, स्थिति अभियसली भयावह हुन सक्छ। त्यसो हुँदाखेरि मलाई चाहिँ के लागेको चाहिँ WHO को प्रोटोकलमा हेर्नुहुन्छ भने जस्तै इलिमिनेसनको फेजमा अहिले हाम्रो चाहिँ पोलियो रहिरहँदाखेरि चाहिँ विश्वको 3वटा राष्ट्रमा चाहिँ पोलियो अहिले पनि देखा परिरहेछ। WHO को प्रोटोकलले के भनेको छ भन्दाखेरि त्यो पोलियो इलिमिनेसन गर्नको लागि, इराडिकेसन गर्नको लागि चाहिँ हामीले चाहिँ रुटिन जुन खोप लगाइरहेको छौँ त्यो त लाउँछौँ नै, तर त्यो सँगसँगै चाहिँ उसले के गर्यो भन्दाखेरि डोर टु डोर कार्यक्रम गर्ने कि भन्ने किसिमको चाहिँ प्रोटोकल WHO ले ल्याइरहेछ। मलाई चाहिँ लागेको कुरा के भन्दाखेरि अभियसली हामी सङ्कटमा छौँ, तर सङ्कटको अर्थ यो होइन कि यो स्वास्थ्य सिस्टमलाई चाहिँ लथालिङ्ग पारिदिने भन्ने मेरो मनसाय चाहिँ होइन। हुँदाखेरि यसको लागि के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ जस्तै हामी यो डोर टु डोर पनि गर्ने कि घर घरमा गएर जुन बच्चाहरूको छ त्यसलाई चाहिँ हामी खोप लगाउने हो कि अब खोप त लगाउने, यसको लागि राज्यले खास गरेर हेल्थ वर्करहरूलाई चाहिँ सुरक्षित तरिकाले काम गर्ने वातावरणको सिर्जना गर्ने काम चाहिँ राज्यले चाहिँ यो राज्यको जिम्मेवारी हुन जान्छ। एउटा कुरा जोड्न चाहे, यो सुरक्षित तरिकाले काम गर्ने क्रममा अहिले पनि नेपाल सरकारले अथवा राज्यले त स्वास्थ्य संस्था त खोलिरहेको छ, विशेष सेवाहरू दिइरहेको छ, खोप सेवाहरू दिइरहेको छ, तर त्यहाँ जाने कुरामा डर कतिको होला तपाईँ विचारमा? थोरै जोड्न चाहे यो कुरामा। एकदमै भन्नुभयो, मैले त्यही कुरा जोडेँ। हामीलाई डर छ, मान्छेलाई स्वास्थ्य रहनको लागि सबैभन्दा ठुलो कुरा मान्छेलाई डर हुनु पर्यो। तर डर के त पोजिटिभ खाले डर हैन। पोजिटिभ खाले डरमा के गर्यो भन्दाखेरि स्वास्थ्य संस्था खुल्ला छ, ठिक छ, तर स्वास्थ्य संस्था खुल्ला छ, मान्छे जान चाहिरहेको छैन। त्यो के कारणले? डरको कारणले। हामीले यो डरले त मानसिक तनाव पनि त छ नि हो, त्यो मानसिक तनावलाई हटाउनको लागि मैले के जोडेँ भन्दाखेरि डोर टु डोर कार्यक्रम गर्न सकिन्छ कि, यो मेरो प्रस्ताव हो हैन। यसो गर्दा सकिन्छ भन्दाखेरि राज्यले स्वास्थ्य सेवा दिने मान्छेलाई पूर्ण रूपले सुरक्षित महसुस हुने गरी काममा लगाउने र हरेक स्वास्थ्यकर्मी के हुने, जिम्मेवारी हुने, दुईटै कुरा जोडेर आउँछ। त्यो जोडेर आउँदाखेरि यदि हामी स्वास्थ्यकर्मी हरेक बच्चाको घर घरमा पुगेर खोप सेवा दिन सक्यौँ भने सायद यस्तो किसिमको यो महामारी नआउला कि भन्ने मेरो बुझाइ हो। त्यसले गर्दाखेरि यसलाई हामीले चाहिँ यसरी पनि जान सकिन्छ र खोप सेवालाई गर्न सकिन्छ। र त्यसको लागि चाहिँ हामी अझ टोलमा चाहिँ जस्तै हामीले टोल विकास समितिसँगै वा टोल विकास जसरी छ तिनीहरूसँग कोर्डिनेसन गरेर यो टोलमा कतिवटा बच्चा छ त्यसको डाटा लिने काम त्यो पनि हामी गर्न सक्नुपर्छ। र मलाई लागेको कुरा के भन्दाखेरि अझ हामीसँग त के हुनुपर्छ भन्दाखेरि महामारीको बेलामा चाहिँ हरेक वार्डमा, हरेक टोलमा भनौँ वा हरेक स्थानीय निकायसँग चाहिँ मेरो टोलमा कतिजना बच्चा छ, 5 वर्ष मुनि कतिजना बच्चा छ, मेरो टोलमा चाहिँ मेरो एरियामा चाहिँ कतिजना ज्याला मजदुरी गरेर खाने मान्छे छ। मैले किन जोड्न खोजेको भन्दाखेरि अहिले जस्तै हामी विभिन्न किसिमको जस्तै हाम्रो कम्पोनेन्टकै कुरा गर्ने हो भने न्युट्रिसनको कुराहरू पनि आउँछ हैन। न्युट्रिसनको कुरा आउँछ। अब यहाँ के छ त, लकडाउन छ, एकातिर हामी ओबेसिटी बढेको भन्छौँ, एकातिर चाहिँ भोकमरीले मर्यो भन्छौँ। कमसेकम राहत दिँदा पनि यदि त्यो डाटा भएको ल है सरकारले चाहिँ ज्याला मजदुरी जसले टिपाएको छ के उसको पेसामा उसलाई
शिशुलाई मात्रै चाहिँ राहत दिन्छ भन्दाखेरि सायद त्यस्तो हुँदैन थियो होला नि, होइन। अर्को कुरो, यदि कमसेकम त्यो चिज भइदिएको मेरो वार्डमा यतिजना चाहिँ बच्चाहरू छ भन्दाखेरि यस्तो बेलामा हामी घर घरमा गएर पनि खोप सेवा दिन सक्थ्यौँ कि। त्यसो हुँदाखेरि अहिले पनि हामी जे छ अब सुधार छन् धेरै जिल्लाहरूमा। अस्ति पनि पश्चिमतिर एउटा न्युजमा आएको थियो, यो चाहिँ पेन्डेमिक हुँदैछ, हामी अहिले पनि सचेत हौँ यो कुरामा र यसलाई चाहिँ अलिकति विस्तृत रूपमा लगेर जोड्नुपर्छ। तपाईँले सँगसँगै मातृ शिशुलाई पनि लिङ्क गर्नु भन्नुभएको थियो, होइन। अलिकति जोड्न चाहे फेरि यो गर्भवती र सुत्केरी जाँचको अवस्थाको बारेमा केही बताइदिन्छ जनस्वास्थ्य कर्मी भएको हिसाबले। ओके, अब यसमा फेरि पनि मैले भने हामीले गर्ने काम भनेको प्रिमिसन प्रिभेन्सन। हामी अपरेसन त गर्न सक्दैनौँ, होइन। तर अपरेसन वा नर्मल डेलिभरी किन, कसरी हामी स्वस्थ बच्चा कसरी राख्ने, आमाले स्वस्थ कसरी राख्ने भन्ने कुराको लागि चाहिँ जोड्दाखेरि चाहिँ डेमोग्राफी हेल्थ सर्वेकै कुरा गर्ने हो भने चाहिँ 69% मात्रै 4 चोटि जाँच गराउँछ WHO कार्ड प्रोटोकल अनुसार, जुन चाहिँ 4 महिना 6 महिना 8 महिना 9 महिनामा भन्छ, होइन। अब यसलाई अझै जोडेर हेर्दाखेरि चाहिँ अब त्यही डाटालाई हेर्ने हो भने त 41% आमाले चाहिँ घरमा बच्चा जन्माउँदो रहेछ। विचित्र छ क्या यो तथ्याङ्कलाई केलाएर हेर्ने हो भने चाहिँ विचित्र लाग्छ। 41% घरमा डेलिभरी हुन्छ को मिनिङ अब हेर्नुहोस्, उनीहरूले त पोस्टनेटल केयर छैन। पोस्टनेटल केयर छैनको मतलब के भयो त, धेरै जसो चाहिँ रिस्क हुने, आमाको डेथ हुने सम्भावना भनेको पोस्टनेटल केयरमा पनि हो, अरूमा पनि छन्, पोस्टनेटल केयरमा पनि हो भन्दाखेरि हामी कम्प्लिटली इन्करेजमेन्ट, अघिको एजुकेसनलाई अब जोडौँ हामी, होइन, एडभोकेसीलाई जोडौँ। यदि हामी गर्भवती अवस्थामा पूर्णतया हिसाबले जचाउनु पर्छ भनेर पनि गर्भवती आमाहरूलाई स्वास्थ्य शिक्षा दिन सकेको छैनौँ, त्यसकै नतिजा होला सायद 41% अझै पनि घरमा चाहिँ के भइरहेछ, डेलिभरी भइरहेछ। र त्यही डाटालाई हेर्ने हो भने चाहिँ करिब 239% चाहिँ के चाहिँ 239 जना प्रति लाख 1 लाखमा 239 जना आमा के भइरहेछ त, डेथ चाहिँ भइरहेको छ। अब त्यसको कारण के हो त, हामीले गर्भवती आमालाई बुझाउन नसकेको कुरा। यसमा एउटा कुरा म ठ्याक्कै जोडेँ, हामीले, तपाईँ पुरुष म पुरुष वा तपाईँको श्रीमती मेरो पनि श्रीमती, कुनै पनि बुवा मेरो छोरी गर्भवतीकै भएको कारणले मरोस् भन्ने चाहन्छ? सायद चाहँदैन, होइन। कुनै पनि पुरुष मेरो श्रीमती गर्भवती भएको कारणले मरोस् भनेर सायद चाहँदैन। अब राज्यको सुविधा छ नि, राज्यले गर्भवती अवस्थामा जाँच पनि फ्री गरेको छ, अझ इन्टेन्सिभ पनि दिन्छ, होइन। अपरेसन पनि कति अवस्थामा फ्री गरेको छ। तर हामी के चाहँदैनौँ त भन्दाखेरि यदि राज्यले सेवा सुविधा दिँदै पनि हामी उपचार वा स्वास्थ्य संस्थामा किन जाँदैनौँ? त्यसको लागि एडभोकेसी गर्ने कम्युनिटी लेभलमा म्यान पावर कति, त्यो हरेक ठाउँमा जनस्वास्थ्य कर्मीले एउटा सहज वातावरणमा सायद त्यसलाई एडभोकेसी गर्न सकियो भने, त्यसलाई एजुकेसन दिन सकियो भने सायद यो दर अझ बढ्छ र आमा र बच्चा र खोप दुइटैलाई हामी चाहिँ एउटा राम्रो स्ट्याटसमा पुगाएर चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि स्वास्थ्य प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ मलाई चाहिँ बुझे चाहिँ लाग्छ। हजुर, अहिले हामी कुराकानी गरिरहेको छौँ कोशी हेल्थ एन्ड साइन्स क्याम्पसका सहायक क्याम्पस प्रमुख तथा जनस्वास्थ्य कर्मी सूर्यनारायण चौधरीज्यूसँग। अहिले तपाईँ सुन्दै हुन्छ BFM 91.2बाट प्रत्यक्ष रूपमा, र यो कार्यक्रमलाई दिनको 1 बजे हामी पुनः प्रसारण गर्नेछौँ। यो कोरोना विशेष कार्यक्रम नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश 1 र BFM 91.2 को संयुक्त प्रस्तुत रूपमा लिएर हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात आइरहेको छौँ। यो कार्यक्रमलाई www.bfm912.com मा लगइन गरेर र हाम्रो पात्रोको रेडियो सेक्सनबाट पनि प्रत्यक्ष रूपमा अथवा रेकर्डिङ सुन्न सक्नुहुनेछ भने यो कार्यक्रममा केही सल्लाह सुझाव दिनुपर्ने भएमा 9852 35 638 9852 35 638 मा फोन सम्पर्क गरेर अथवा SMS मार्फतबाट पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेर्नको लागि कैलाश खाती श्रेष्ठ फेसबुक आइडीबाट पनि हेर्न सकिन्छ र यो कार्यक्रममा प्रदेश 1 का 14 जिल्लाको विशेष अवस्थाको बारेमा जानकारी दिने सँगसँगै हामी यो कार्यक्रममा कोरोना सम्बन्धी र जनस्वास्थ्य सम्बन्धीका कुराहरू गरेर तपाईँलाई जानकारी दिइरहेका छौँ र यो कार्यक्रममा हामी अतिथिलाई स्टुडियोमा बोलाएर अथवा फोन सम्पर्क गरेर कुराकानी गरिरहेका छौँ। र आज हामी कुराकानीको क्रममा छौँ। हामीसँग हुनुहुन्छ कोशी हेल्थ एन्ड साइन्स क्याम्पसका सहायक क्याम्पस प्रमुख तथा जनस्वास्थ्य कर्मी सूर्यनारायण चौधरीज्यू हामीसँग हुनुहुन्छ। सूर्य सर, यो कुराकानीलाई जोड्ने क्रममा अघि पोषण कुरा पनि आयो, हामीले खोपको कुरा गऱ्यौँ। म यो खोपमा फेरि एकचोटि जान चाहेँ। यो अहिलेको यो जुन दादुराको अवस्था देखिएको छ, त्यो दादुराको अवस्था देखिने क्रममा चाहिँ तपाईँको विचारमा यो के अहिले यो कोरोनाकै कारणले गर्दा हो त कि कस्तो लाग्छ तपाईँलाई? कोरोनाको कारण भन्दा पनि यसलाई चाहिँ कसरी बुझौँ भन्दाखेरि खोप कम हुने कारण कोरोनाकै त नहुन सक्छ। तर के भन्दाखेरि यसमा मैले मेरो बुझाइमा पर्सनली के लाग्छ भन्दाखेरि सबभन्दा पहिला हामीलाई जनता जिम्मेवार हुनु पर्यो, होइन। जनता जिम्मेवार के हुनु पर्यो भन्दाखेरि मेरो स्वास्थ्य मेरो जिम्मेवार,
हामी कहिलेकाहीँ ख्यालमा भन्छौँ वा साथीलाई भन्छौँ आई लभ यु भन्छौँ हजुर होइन। तर आई लभ युको युको ठाउँमा आई लभ यु आई नै हामी त भनिरहेको छैनौँ क्या। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी आई लभ यु ऐनामा हेरेर आफैलाई भनौँ होइन। यो भन्नुको मतलब के, म आफैलाई माया गर्छु भन्नुको मतलब के भन्दाखेरि राज्यको सेवा सुविधा जे छ म उचित त्यसको के गर्छु, प्रयोग गर्छु। जस्तै धेरैजसो रोगहरू हाम्रो बानी बेहोरासँग के छ, सरोकार राख्छ यसले होइन, बिहेभियरसँग रिलेटेड हुनसक्छ। त्यो जानी यदि हामी आफ्नो गलत किसिमको बानी बेहोरा अपनाउँछौँ भने त त्यो त नराम्रै कुरा हो नि। यदि हामीले आफैलाई माया गऱ्यौँ भने त्यो के हुनसक्छ, हामी बिहेभियरलाई चेन्ज गर्न सक्छौँ। जोड्न खोजेको कुरा के भन्दाखेरि सरकारले खोप सेवा दिइरहेको छ, तर म के बुझ्छु, म लाउँदिनँ भन्नुको दुईवटा मिनिङ हुनसक्छ। मैले जानी हेल्थ चेक गरेको हो कि, या मलाई त्यो खोपको बारेमा प्रोपर एजुकेसन नलेज नभएको हो, वा मसँग एसेस छैन, वा म गएँ तर एभाइलेबल भएन। प्राइमेरी हेल्थ केयरको अन्य कम्पोनेन्ट सँगसँगै चाहिँ एसेसिबिलिटी, एफोर्डेबिलिटी, एभाइलेबिलिटी, त्यहाँ पहुँच हुनु पर्यो, त्यहाँ पुग्नु पर्यो, त्यो सेवा दिने मान्छे पनि हुनु पर्यो, र त्यो सेवा उपलब्ध मेडिसिन लगायतका मान्छेहरू पनि के त उपलब्ध हुनु पर्यो। भन्दाखेरि तीनटै चिजले के गर्छ त खोपलाई डिटरमाइन गर्छ। मान्छेको सचेतीकरण एउटा कुरा, खोप दिने सर्भिस दुईटा कुरा, खोप उपलब्ध छ कि छैन तीनटा कुरा, र खोप दिने मान्छे चाहिँ उपयुक्त ट्रेन छ कि छैन। यो कुराको लागि फेरि केमा जाउँ, कम्पोनेन्टमै जाउँ, एडभोकेसी। हामी पब्लिकलाई के गर्नु पर्यो सर, एडभोकेसी गर्नु पर्यो। पहिला त एडभोकेसी चाहिन्छ। यदि जबसम्म त्यो चेन्ज प्रोसेसको यहाँ ठ्याक्कै जोरौँ होइन, जुन चाहिँ कम्प्लेन्स चेन्ज भन्छ, आइडेन्टिफिकेसन भन्छ, इन्टरनलाइजेसन भन्छ। हामी डराएर धम्काएर कति दिन मान्छेलाई परिवर्तन गर्ने। खोप लाउनु पर्छ भनेर त मान्छेलाई त सो जागरुक हुनु पर्यो नि। सो जागरुक गर्नलाई त्यहाँ इआर रोगरको एडप्सन प्रोसेस आउँछ क्या। त्यो चाहिँ 5वटा स्टेज छ। त्यो 5वटा स्टेज त स्वास्थ्य शिक्षा दिनु पर्यो नि मान्छेलाई, होइन, सचेत हुनु पर्यो नि। यदि मान्छे सचेत हुने हो, पहिलो कुरा हामी मान्छे सचेत हुने हो र सेवा उपलब्ध हुने हो भने खोप त अभियसली सबैले लाउनु पर्छ। र त्यसो हुँदाखेरि कोरोनालाई नै डाइरेक्ट ब्लेम नदिउँ। तर के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ पब्लिक हेल्थको दृष्टिकोणबाट हेर्दाखेरि एउटा महामारी भनेको च्यालेन्जेसको रूपमा चाहिँ आउन सक्छ। तर यो च्यालेन्जेसमा चाहिँ हामी निकै सावधानीपूर्वक चाहिँ, जस्तै अहिले चाहिँ अब WHO ले गाइडलाइन्स गरेको सोसल डिस्टेन्सिङका कुरा छ, प्रोटेक्सनका कुराहरू छ, त्यसलाई अपनाउँदै खोप सेवालाई चाहिँ निरन्तर चाहिँ दिनै पर्छ सर। त्यो दिएन भने चाहिँ गाह्रो हुनसक्छ। यदि त्यसो भएन भने चाहिँ जस्तै अब म्याटर्नलका कुराहरू, एएनसीका कुराहरू, अब जस्तै मानिलिउँ, एउटा उदाहरण मानिलिउँ, हस्पिटल खुलेको छ होइन, तर सेवा लिने मान्छे डराइरहेको छ। सरकारले केही दिन अगाडि परिपत्र गर्यो, जस्तै इमर्जेन्सीमा चाहिँ गर्ने, इमर्जेन्सी सेवाहरू गर्ने। अब त्यसो हुँदाखेरि यहाँ पब्लिक राइट क्या, मलाई एकदमै बुझ्न मन लागेको कुरा चाहिँ हामीले नर्मल अवस्थामा जस्तै स्क्रिनिङ गर्न पाउने कि नपाउने होइन, अब पाउनु त पर्यो नि। अब त्यसो भयो, जस्तै मलाई एपेन्डिक्स भयो अरे उदाहरणको लागि होइन, के भएको छ मलाई थाहा छैन होइन, तर पेट दुख्यो। अब पेट दुख्दाखेरि के गरौँ त, म पेट कहिले फुट्छ भनेर कुडिराख्नु पर्यो त, मिलेन नि त यार, मिलेन नि होइन। म त अर्ली स्टेजमा के हुनु पर्यो, डायग्नोसिस हुनु पर्यो नि। त्यो अर्ली स्टेजमा डायग्नोसिस हुनको लागि चाहिँ हस्पिटलमा त्यस अनुसारको सेवा सुविधा दिएर हस्पिटल चाहिँ बन्द राख्नु हुँदैन कि भन्ने मेरो बुझाइ हो। व्यवस्थित तरिकाले होइन, व्यवस्थित तरिकाले चाहिँ अब त्यस्तै छ भने स्क्रिनिङ गर्नुपर्ने ठाउँमा स्क्रिनिङ गर्नु पर्यो। नभए त म कहिले मलाई पेट फुट्छ, इमर्जेन्सी होला अनि बल्ल अस्पताल जान्छ त इट्स होइन, त्यति चाहिँ हुँदैन। त्यसले गर्दाखेरि त्यो सबै संयन्त्रहरूलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले गर्दै प्रिभेन्टिभ, प्रोमोटिभ र क्युरेटिभ पार्टहरूलाई चाहिँ सँगसँगै चाहिँ हामी लगेर चाहिँ बल्ल चाहिँ हामी चाहिँ गर्न सक्छौँ। त्यसले गर्दाखेरि खोपलाई हामी त्यसरी जोडौँ। र खोपलाई जोड्नको लागि चाहिँ, खोपलाई प्रोपर जोड्नको लागि चाहिँ पहिला चाहिँ एएनसी केयर चाहिँ म्याटर्नल चाहिँ एकदमै सुधार गर्नुपर्छ। अब हेर्नुहोस्, यो कुरा ठ्याक्कै जोड्दा मलाई फेरि के जोड्न मन लाग्यो भन्दाखेरि त्यही डाटालाई नै हेर्ने हो भने चाहिँ अहिले हाम्रो देशको तथ्यलाई हेर्ने हो भने 15 देखि 49 जनाको एज ग्रुपलाई छुट्याउने हो भने 3 जना लेडिजमा 1 जना है त, 3 जनामा 1 जना र 10 जना मेलमा 1 जना मेल र फिमेल, 3 जनामा 1 जना फिमेल र 10 जनामा 1 जना मेल त शिक्षा नै पाएको छैन। अरे बाबा, जब शिक्षा नै पाएको छैन भने उसलाई एडभोकेसी कसरी हुन्छ, हेल्थप्रति प्रमोसन ऊ कसरी हुन्छ, उसले प्रोटेक्सन कसरी गर्छ। सो फर्स्ट मेजर प्रायोरिटी चाहिँ उनीहरूलाई चाहिँ हेल्थ प्रमोसन गर्ने, एडभोकेसी गर्ने, बिहेभियर चेन्ज गर्ने, स्वास्थ्य शिक्षाको खाँचो देखिन्छ। स्वास्थ्य शिक्षाको खाँचो यो चाहिँ हामी टोलमा पुगाउन सक्नुपर्छ। र पब्लिकको रिस्पोन्सिबिलिटी के भन्दाखेरि कहिलेकाहीँ हामी भन्छौँ नि, सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ अरे
हैन। तर जुन चाहिँ एक्टिङ गर्छ उसलाई गर्न सकिँदैन। सचेत हुने मान्छेबाटै के गर्नुपर्छ, यो चिज चाहिँ सुरु हुनुपर्छ र यो कुरा चाहिँ हामी टोलमा गाउँ गाउँमा हरेक टोलमा पुगाउन सक्यौँ भने सायद यसले सहज हुन सक्छ। र म्याटर्नल मोर्टालिटीका कुराहरू छ, त्यो म्याटर्नल मोर्टालिटीका कुराहरूलाई चाहिँ हामी चाहिँ कम गर्न चाहिँ सक्छौँ। हजुर, अहिले हामी कुराकानी गरिरहेको छौँ जनस्वास्थ्य कर्मी सूर्यनारायण चौधरीज्यूसँग र हामी कार्यक्रम कोरोना विशेष कार्यक्रम प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। यो कार्यक्रम हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात प्रत्यक्ष गरिरहेको छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेको छौँ। र कुराकानीलाई जोड्ने क्रममा हामी अहिले जनस्वास्थ्य कर्मी सूर्यनारायण चौधरीज्यूसँग म प्रश्न जोड्न चाहेँ। सूर्य सर, यो कुराकानीकै क्रममा अहिले तपाईँ जनस्वास्थ्य कर्मी पनि हुनुहुन्छ अनि हामी कुराकानी क्रममा हामीले थुप्रै कम्पोनेन्ट अथवा तत्त्वहरूको बारेमा कुरा गऱ्यौँ, राज्य पक्ष कुरा गऱ्यौँ। यो अहिले हाम्रो प्रदेश सरकारले त स्वास्थ्य जीवन अभियान पनि ल्याइसकेको छ। यो जनस्वास्थ्य कर्मीहरूको लागि राम्रो कुरा पनि हो, किन भन्दा हामी त जनस्वास्थ्य कर्मीहरू त रोग लागेको व्यक्तिभन्दा रोग स्वस्थ व्यक्तिमा काम गर्छौँ हामी। त्यो हिसाबमा तपाईँ जनस्वास्थ्य कर्मी भएको हिसाबले राज्यलाई कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ? अब यो सल्लाह सुझाव चाहिँ एकदमै गाह्रो कुरा हो सर। कसरी गाह्रो कुरा भन्दाखेरि जसलाई मनपर्छ यो कुरा सजिलो लाग्छ हैन, जसलाई मन पर्दैन यसले त के बोल्यो भन्छ। सो इट्स डिपेन्ड अन द एटिट्युड, पर्सेप्सन। हाम्रो आफ्नो विचारमा, तपाईको विचारमा, मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि जस्तै नाम स्वास्थ्य जीवन अभियान भन्यो हैन। स्वास्थ्य जीवन अभियान भन्ने बित्तिकै मलाई के लाग्छ भन्दाखेरि त्यहाँ काम गर्ने हरेक कर्मचारी हैन, खास गरेर केही टेक्निकल बाहेक हैन, बाहेकका चिजहरूमा चाहिँ हरेक ठाउँमा चाहिँ यो स्वास्थ्य जानेको मान्छे हुनु पर्यो। अभियानभित्र स्वास्थ्य जानेको मान्छे, चाहे त्यो पब्लिक हेल्थ मात्रै मैले फोकस गर्न खोजे होइन, तर स्वास्थ्यसँग जानेको मान्छे चाहिँ आवश्यक छ हैन। यो कुरा चाहिँ WHOले के भनेको छ, उसले यो आलमाटाको कुरा के छ, यो हेल्थ प्रमोसनको कुराहरू के छ हैन, सेफ मदरहुड के छ, यो कुनै न कुनै हिसाबले चाहिँ स्वास्थ्यसँग लिङ्केज भएको मान्छे चाहियो र स्वास्थ्यसँग ट्रेन भएको मान्छे चाहिँ हामीलाई चाहिँ आवश्यक पर्छ। अब राज्यको सल्लाह सुझावको कुरा गर्दाखेरि चाहिँ मलाई एकदमै लागेको कुरा के भन्दाखेरि यो जुन कम्पोनेन्ट हामीले भनेका छौँ WHO को लाई यो हेल्थ फर अललाई चाहिँ इम्प्रुभमेन्ट गर्ने हिसाबले मलाई चाहिँ के लागेको छ भन्दाखेरि अहिले हेल्थ प्रमोसन र प्रोटेक्सन गर्ने हिसाबले, इन्करेजमेन्ट गर्ने हिसाबले म त के भन्छु भन्दाखेरि राज्यले चाहिँ CTBT कार्यक्रमले धेरै कार्यक्रमहरू चलाइरहेछ। मलाई चाहिँ के लागेको छ भन्दाखेरि CTBTले त 3 वर्ष पब्लिक हेल्थ कार्यक्रम चलाओस् भन्छु हैन, र स्वास्थ्य मन्त्रालयले दरबन्दी सिर्जना गरोस् ताकि यो 3 वर्ष पब्लिक हेल्थ कार्यक्रम चाहिँ हरेक वडामा होस् क्या सर, हरेक वडामा होस्। त्यो हरेक वडामा पब्लिक हेल्थका मान्छे, क्लिनिकल हेल्थका मान्छे, त्यहाँ प्रिभेन्टिभ र फर्स्ट एड कमसेकम क्योर गर्ने मान्छे त्योसम्म होस्। र राज्यले के गर्नु पर्यो भन्दाखेरि, मन्त्रालयले के गर्नु पर्यो भन्दाखेरि दरबन्दी पनि त क्रिएट गरिदिनु पर्यो नि। CTBTले खालि उत्पादन गरिदिने अनि दरबन्दी छैन भने त भएन। अनि त्यसो हुँदाखेरि पोलिसीमा के आउनु पर्यो भन्दाखेरि CTBTले 3 वर्ष पब्लिक हेल्थ पनि उत्पादन गर्न सुरु गरोस् र यसको दरबन्दी पनि क्रिएट गरोस्। त्यहाँ एकजना चाहिँ एउटा फार्मेसीका मान्छे, त्यहाँ एउटा ल्याबका मान्छे, त्यहाँ एउटा ट्रेन्ड एउटा उपचार गर्ने मान्छे को सम्मिश्रण भयो भने क्लिनिकल हेल्थ र पब्लिक हेल्थ सँगसँगै जोडेर हामी देशलाई समृद्ध बनाउन सक्छौँ कि भन्ने बुझाइ चाहिँ मलाई लागेको छ। हजुर सूर्य सर, हामी कुराकानीको अन्ततर्फ छौँ। अब हामीलाई कोरोना विशेषको समयले सङ्केत गर्दैछ। यो आज कार्यक्रममा हामीलाई यो रेडियो सुनेर बस्नुभएका BFM 91.2 सुनेर बस्नुभएका श्रोताहरू अनि यो कैलाश खाकी श्रेष्ठ फेसबुकबाट हेर्दै गर्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म फेरि पनि यो BFM परिवार र प्रदेश नम्बर 1 नेफाको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यस्तो बेलामा कमसेकम हामी एडभोकेसी मार्फत भए पनि, जनचेतना जगाउने मार्फत भए पनि यो कार्यक्रम तपाईँले यस्तो राम्रो कार्यक्रम ल्याउनु भएको छ। तपाईँलाई जति धन्यवाद दिए पनि पुग्दैन। त्यसले विशेष तपाईँको यो कार्यक्रम सधैँभरि राम्रो रहिरहोस् भन्ने कुरा र सुनिराख्नु भएको दर्शकहरू वा मेरा अग्रजहरू वा मेरा शुभचिन्तकहरूलाई सबैलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि पहिलो अवस्थामा हामी आफैले माया गरौँ, सुस्थकर बानी व्यवहार हामी एडप्ट गरौँ, जानी हामी हेल्थ चेक्राइ नगरौँ र पब्लिक हेल्थको दृष्टिकोणबाट धेरै खर्च लाग्ने उपचारात्मक क्रिया भन्दा पनि हामी कसरी रोगबाट बच्न सक्छौँ प्रिभेन्टिभ आस्पेक्टमा हामी जोड दिउँ। यसले गर्दा हामीलाई आफ्नो शरीर, हाम्रो खर्च, हाम्रो सामाजिक अन्य किसिमको चिन्ताहरूलाई चाहिँ सबैलाई चाहिँ टाढा गर्न सक्ने भएको हुनाले पहिलो कुरा हामी हेल्थी रहौँ, हाम्रो सोचमा
परिवर्तन गरौँ, सोच एडप्ट गर्नको लागि हामी मनन गरौँ र यसको लागि हामी आत्मलाई के त आत्मसन्तुष्टि गरेर बिहेभियर परिवर्तन गर्छु, म स्वस्थ रहन्छु, मेरो परिवारलाई स्वस्थ राख्छु, मेरो समाजलाई स्वस्थ राख्छु, मेरो देशलाई स्वस्थ राख्छु र मेरो विश्व नै स्वस्थ रहन्छ भन्ने मूल सन्देशको लागि चाहिँ बानी व्यवहारमा परिवर्तन नै गर्नुहोस् भन्ने मेरो चाहिँ अनुरोध गर्दछु म चाहिँ। हजुर, कोरोना विशेष कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर, मलाई पनि बोलाइदिनु भयो, दुई शब्द आफूले जानेका कुराहरू राख्ने मौका दिनुभयो। सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। हजुर, यतिन्जेल हामी कुराकानी गरिरहेको थियौँ जनस्वास्थ्य कर्मी तथा कोशी हेल्थ एन्ड साइन्स क्याम्पसका सहायक क्याम्पस प्रमुख सूर्यनारायण चौधरीज्यूसँग। यो कार्यक्रम हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेका छौँ। यो कार्यक्रम नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश 1 र BFM 91.2 को संयुक्त प्रस्तुतिमा लिएर आइरहेका छौँ भने कार्यक्रममा केही सल्लाह सुझाव दिनुपर्ने भएमा 9852235638 9852235638 मा फोन सम्पर्क गरेर अथवा SMS बाट पनि सल्लाह सुझाव दिन सकिनेछ। यो कार्यक्रममा रेडियोबाट BFM 91.2 लाई ट्युनिङ गरेर सुनिदिनु भएकोमा र कैलाश खाकी श्रेष्ठ फेसबुकबाट हेरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रममा मलाई प्रविधिमा साथ दिनुभएकोमा परशुरामजीलाई हार्दिक धन्यवाद दिँदै भोलि बिहान 9 बजेको BFM बुलेटिन पश्चात पुनः भेट्ने बाचाको साथ म कैलाश खाकी श्रेष्ठ बिदा हुन्छु। धन्यवाद, नमस्कार।